सबैजनालाई यसु ख्रिस्टको नाममा जय मसी। जय आदरभर सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्दछु। अनि आज चाहिँ हामी त्यही विषय, यानि कि गत हप्तामा हामीले ख्रिस्ट विरोधीको विषयमा हामीले वचनलाई हेरिराखेका थियौँ, अध्ययन गरिराखेका थियौँ। अनि आज पनि हामी त्यही विषयलाई हामी निरन्तरता दिनेछौँ। र गत हप्ता हामीले पहिलो भागलाई हेरेका थियौँ भने आज हामी दोस्रो भागलाई हेर्नेछौँ, र आउने हप्ता हामी तेस्रो भागमा प्रवेश गर्नेछौँ। अनि यसरी चाहिँ हाम्रो ख्रिस्ट विरोधीको पुरा विषयलाई चाहिँ हामी यसरी अन्त्य गर्नेछौँ है त। अनि आज चाहिँ हामी दोस्रो भागमा प्रवेश गर्नेछौँ है, तपाईँले हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी दोस्रो भागमा के कुराहरूलाई हेर्नेछौँ भन्दाखेरि छ छ छ 666 विषयमा हामी हेर्नेछौँ। र हामीले एकदमै विस्तृत रूपमा चाहिँ हामी एन्टिक्राइस्ट भनेको के हो भन्ने कुरालाई अझै हामी गहिरेर आजको पाठमा हामी हेर्नेछौँ। अब मैले अघि नै तपाईँहरूलाई बताइसकेँ, आज चाहिँ हामी दोस्रो भागमा प्रवेश गर्दैछौँ। र दोस्रो भाग चाहिँ पहिलो भागभन्दा चाहिँ अझै हामी गहिरेर हामी प्रवेश गर्नेछौँ दोस्रो भागमा चाहिँ होइन। त्यो जानुभन्दा पहिले चाहिँ सरासर हामीले गत हप्ता के कुराहरूलाई हामीले हेऱ्यौँ त भन्ने कुरालाई पनि अलिकति म तपाईँहरूको माझमा बताउन चाहँदछु। हामीले गत हप्ता चाहिँ हामीले के कुरालाई अध्ययन गऱ्यौँ अथवा के को विषयमा हामीले के कुरालाई बढी फोकस हामीले गरेका थियौँ भने एन्टिक्राइस्ट चाहिँ के हो त भन्दाखेरि साधारणतय क्रिस्चियन जगतमा फैलिएको एक है व्यक्ति विशेष हो भन्ने कुरालाई चाहिँ बाइबलले चाहिँ सपोर्ट गर्दैन, हो व्यक्ति विशेष होइन भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरेका थियौँ हो। र यो चाहिँ न त फेरि राजा नै हो जो चाहिँ भविष्यमा आउनेवाला छ होइन, भविष्यमा आउनेवाला छ र सारा संसारलाई चाहिँ राज्य सारा संसारलाई नै उसले राज्य गर्नेछ भन्ने कुरा पनि होइन भन्ने कुरालाई चाहिँ हामीले गत हप्ता नै हामीले हेरिसकेका छौँ। अब किन होइन त यी कुराहरू भन्दाखेरि वचनले दोस्रो थिस्सलुनीकी 2:7-8 हामीले हेरेका थियौँ। तपाईँहरूले यो मलाई आशा छ तपाईँहरूले यो वचनलाई कोट गरिराख्नु भएको छ। दोस्रो थिस्सलुनीकीको 2:7-8 चाहिँ त्यहाँ के कुरा लेखिएको छ त भन्दाखेरि नि एन्टिक्राइस्टलाई चाहिँ नि यहाँ यानि कि ख्रिस्ट विरोधीलाई चाहिँ यहाँ मिस्ट्री अफ इनिक्विटी भनेर भनिएको छ। मिस्ट्री अफ इनिक्विटी भनेको चाहिँ के हो त अधर्मको रहस्य, जुन चाहिँ अपोस्टल पावल हो प्रेरित पावलको समयमा नै देखा परिसकेको छ हो। किनभने त्यहाँ के भनिदिएको छ त अलरेडी हेर्नुहोस् त फर द मिस्ट्री अफ इनिक्विटी अधर्मको रहस्यले चाहिँ पहिल्यैदेखि नै चाहिँ काम गरिराखेको छ भनेर यो कसले लेख्दै हुनुहुन्थ्यो त यो वचन भन्दाखेरि पावलले। आमेन। कसले लेख्दै हुनुहुन्थ्यो? पावलले। यो पावलले कहिले लेख्नु भएको हो त? पहिलो शताब्दीमा उहाँले लेख्नु भएको, भनेपछि पहिलो शताब्दीमा नै एन्टिक्राइस्टको चाहिँ उपस्थिति भइसकेको अवस्था थियो। बुझ्दै हुनुहुन्छ हो? अनि जुन चाहिँ कहिले डिस्ट्रोय हुनेछ त भन्दा यसु ख्रिस्टको सेकेन्ड प्रेजेन्समा, सेकेन्ड कमिङमा चाहिँ हो डिस्ट्रोय हुनेछ भन्ने कुरा पनि हामी त्यही वचनमै हामीले पढ्यौँ। र यो कुरालाई अब हामीले हेर्ने हो भने चाहिँ एन्टिक्राइस्ट आज 2000 वर्ष बित्दै जाँदाखेरि चाहिँ एन्टिक्राइस्ट व्यक्ति विशेष हो भने त कति वर्ष हुनुपर्ने हो? अब 2000 वर्ष भइसकेको हुनुपर्ने हो कि होइन? किनभने त्यो समयमै प्रेजेन्ट भइसकेको छ। अब व्यक्ति विशेष हो भने त 2000 वर्ष पुगिसक्नु पर्ने हो। हामीले बाइबलमै हामीले हेर्दछौँ भने कोही पनि 1000 वर्ष कटेको छैन, कटेको छ र छैन होइन? त्यहाँबाट नै हामी देख्न सक्दछौँ, बाइबलमै त्यो कुनै कुरा हामी देख्न सक्दैनौँ। अनि यो कुराहरूबाट हामीले हेर्दै गर्दाखेरि यो दृष्टिकोणबाट, यानि कि यो चाहिँ फेरि बाइबलीय दृष्टिकोण है, व्यक्ति विशेष होइन, बाइबलीय दृष्टिकोणबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ एन्टिक्राइस्ट यानि कि ख्रिस्ट विरोधी चाहिँ व्यक्ति विशेष हुन सक्दैन। अब व्यक्ति विशेष हुन सक्दैन भने चाहिँ 2000 वर्ष पुरानो जुन चाहिँ अहिले पनि एक्जिस्ट भइराखेको छ, यो चाहिँ के हुन सक्दछ त भन्दाखेरि एउटै कुरा हुन सक्दछ, त्यो भनेको चाहिँ के हो त भन्दा सिस्टम। यसै कारणले गर्दाखेरि
हामीले गत हप्ता के कुरालाई हेऱ्यौँ त भन्दाखेरि एन्टी क्राइस्ट भनेको व्यक्ति विशेष होइन, तर चाहिँ के हो, के चाहिँ हो त भन्दाखेरि सिस्टम हो, के हो त प्रणाली हो, जुन चाहिँ शैतानको प्रणाली जसले चाहिँ सत्यतालाई चाहिँ डिस्ट्रोय गर्दछ, तहस नहस गर्दछ भन्ने कुरालाई चाहिँ हामीले हेऱ्यौँ। र एन्टी क्राइस्ट सिस्टमले चाहिँ नि अन्य जातिहरूलाई अन्य कुराहरूलाई फोकस गर्दैन, तर यसको मेन उद्देश्य भनेको चाहिँ मण्डलीमा छ, बुझ्दै हुनुहुन्छ। अनि हामीले के कुरालाई पनि हेऱ्यौँ त भन्दा अन्य जातिहरू यहाँ एन्टी क्राइस्ट भन्ने कुरासँग चाहिँ उनीहरू सम्बन्धित भएको चाहिँ हुँदैन भन्ने कुरालाई पनि हामीले गत हप्ता नै हेरिसकेका छौँ। र साथसाथै हामीले के कुरालाई पनि हेऱ्यौँ भने एन्टी क्राइस्टको चाहिँ समय अवधि चाहिँ तोकिएको छ, जुन चाहिँ 1260 वर्ष हो। अनि त्यहाँनिर 1260 वर्ष नै भनेर त भनिएको छैन, तर हामीले तिनवटा एङ्गलबाट हामीले हेरेका थियौँ। तिनवटा एङ्गल के थियो त अन्त, वर्षमा, महिनामा, हप्तामा, हो तिनवटा कुरा। वर्षमा कतिवटा? 3.5 वर्ष हो, अगमानीय वर्ष हो, फेरि यो हामीले लिटरली लिनु हुँदैन यसलाई, 3.5 वर्ष भनेर। र 42 के हो, 42 मन्थ्स, मन्थको कुरा हामीले, महिनाको कुरालाई, यो पनि अगमबाणी हो। र अर्को चाहिँ 1260 दिन, यो पनि के हो, अगमबाणी नै हो। अब एक अगमबाणी, यो सबै भनेको 1260 अगमबाणी दिनै हुँदछ, र एक अगमबाणी दिन बराबर 1 शाब्दिक वर्ष हुन्छ भनेर पनि हामीले हेऱ्यौँ। र यसो गर्दाखेरि चाहिँ 1260 अगमबाणी दिन भनेको चाहिँ के हो त भन्दा 1260 शाब्दिक वर्षहरू, जुन चाहिँ एन्टी क्राइस्टलाई चाहिँ दिएको है बाइबलले उल्लेखित गरेको समयावधि हो भन्ने कुरालाई पनि हामीले गत हप्ता नै हामीले हेरिसकेका छौँ, बुझ्दै हुनुहुन्छ। ल, अब यतिसम्म हामीले हेरिसकेका छौँ र हामीले चाल पाइसकेका छौँ यो चाहिँ एन्टी क्राइस्ट भनेको चाहिँ एउटा प्रणाली हो होइन भन्ने कुरालाई अब हामीले बुझिसकेका छौँ भने, अब यो कस्तो प्रणाली हो भन्ने कुरा चाहिँ अब आज हामी हेर्नेछौँ। आमेन, बुझ्दै हुनुहुन्छ। प्रणाली त हो, अब यो प्रणालीलाई चाहिँ हामी आज आज विस्तृत रूपमा चाहिँ पहिचान गर्न खोज्नेछौँ। कहाँबाट? वचनद्वारा। आउनुहोस् हामी दानियल 7:20-21 पढिकन अगाडि हामी बढ्नेछौँ। हजुर, अनि ती 10 वटा सिंहको विषयमा जुन सिंहहरू त्यसको टाउकोमा थिए, र अर्को सिंहको विषयमा जुन सिंहमाथि उठेर आयो र जसको सामु 3 वटा ढले, त्यस सिंहको विषयमा जसका आँखाहरू थिए र जसको ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो, त्यसको रूप चाहिँ त्यसका साथीहरूको भन्दा ठुलो थियो, मैले हेरिरहेको थिएँ। अनि त्यही सिंहले तबसम्म पवित्र जनहरूसँग लडाइँ गर्यो र तिनीहरूमाथि विजय भयो। हेर्नुहोस् त, यहाँ चाहिँ के, यहाँ जुन पवित्र जन भनेर यहाँनिर उल्लेखित गरिएको छ, यो पवित्र जनले चाहिँ कुन कुरालाई जनाउँदछ भने, जसले चाहिँ परमेश्वरसँग चाहिँ कभनेन्ट भएको, करार बाँधिएको है व्यक्तिहरूलाई चाहिँ जनाउँदछ, बुझ्दै हुनुहुन्छ। यहाँ सेन्ट्सले, अनि यिनीहरू चाहिँ परमेश्वरको डिसाइपल्स, यानि कि येशु ख्रिस्टको डिसाइपल्सहरूलाई चाहिँ जनाउँदछ। अहिले मैले पवित्र जनको कुरा मात्रै यहाँ जोड्दैछु, र त्यसपछि चाहिँ यहाँ के कुरालाई उल्लेखित गरिएको छ त भन्दा, सिंहको कुरा उल्लेखित गरिएको छ। सिंह हो, सिंह भन्ने पाउनुभयो, सिंहको बारेमा यहाँनिर चर्चा गरेको हामी पाउँदछौँ है। हेरिएको थियो अनि त्यही सिंहले भनेर, हेर्नुहोस् त, 20:10 सिंहको कुरा गरिएको छ हो। अब त्यसको सिंहबाट फेरि अर्को सिंह आउने कुराहरू गरिएको छ होइन, तपाईँले यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। अब यो सिंह चाहिँ को हो त अथवा के हो त, आउनुहोस् हामी दानियल 7:7-8 हामी हेर्नेछौँ। त्यसपछि मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ, अनि हेर, 14 पशु चाहिँ डरलाग्दो डर त्रास पैदा गर्ने ज्यादा बलियो थियो, अनि त्यसका ठुला ठुला फलामका दाँतहरू थिए, अनि त्यसले निल्थ्यो, टुक्रा टुक्रा पार्थ्यो, र बाँकी भाग आफ्ना खुट्टाहरूले कुल्ची मिल्ची पार्थ्यो। त्यसभन्दा अघिका सबै पशुहरूभन्दा त्यो बेग्लै थियो, अनि त्यस
र 10 वटा सिङ थिए। ती सिङहरूको विषयमा मैले सोचिरहेको थिएँ, अनि हेर तिनको बिचमा अर्को एउटा सानो सिङ माथि उठेर आयो, जसको सामुबाट अघिका सिङहरू मध्ये 3 वटा जराई समेत उखेलिए। अनि हेर त्यस सिङमा मानिसका आँखाहरू जस्ता आँखाहरू थिए र ठुला ठुला कुराहरू बोल्ने एउटा मुख थियो। आमेन। हेर्नुहोस् त, यो कहाँबाट आयो त भनेर यहाँ लेखिएको उल्लेख गरिएको छ। कहाँबाट आयो सिंहहरू? चौथो चौथो पशु, चौथो पशुको शिरमा चाहिँ कतिवटा थियो भनेको छ? सिंह 10 वटा थियो अरे, हो? 10 वटा सिंहबाट फेरि अर्को एउटा सानो सिंह चाहिँ फेरि ऊ पलाएर आयो, हो कि होइन? पलाएर आयो, अनि त्यसपछि त्यहाँ के गर्यो त भन्दाखेरि ऊ पलाएर आउँदै गर्दा चाहिँ उसले चाहिँ 3 वटा सिंहलाई चाहिँ जरैसँग उखेलेर चाहिँ फालिदियो भनेर चाहिँ यहाँ भनेको हामी पाउँदछौँ है। अब यो सिंहलाई चाहिँ अब हामीले एकदमै निहालेर हामी हेर्छौँ र आज हामी एकदमै विशेष गरी दानियलकै पुस्तकमै भएको कुराहरूलाई नै हामी विस्तृत रूपमा हेर्नेछौँ र एन्टी क्राइस्ट सिस्टम है लाई चाहिँ आज हामी पत्ता लगाउने कोसिस हामी गर्नेछौँ वचनद्वारा। अब त्यसो हो भने अब यी सबैको अर्थ के हो त, होइन? यी सबैले के कुरालाई जनाउँदछ? अब हामीलाई पाठ आठबाट द फिफ्थ युनिभर्सल किङडम भन्ने च्याप्टरमा हामीले अलरेडी दानियलको दोस्रो च्याप्टर्स ओके होइन दोस्रो र सातौँ च्याप्टर्सलाई चाहिँ हामीले अध्ययन गरिसकेका छौँ। अब यहाँबाट हामीलाई के कुरा थाहा हुँदछ भने जुन चौथो पशु निक्लेर आएको थियो, चौथो पशुले चाहिँ कसलाई जनाउँदछ मलाई बताइदिनुहोस् त? चौथो पशुले हो रोमन एम्पायरलाई जनाउँदछ, जुन चाहिँ के हो त भन्दा फोर्थ युनिभर्सल एम्पायर है, किङडम हो, जसले जुन चौथो विश्वव्यापी साम्राज्य भनेर भन्दा पनि हामी फरक पर्दैन चाहिँ चौथो होइन रोमन एम्पायरलाई भने चाहिँ पहिलो पशु, दोस्रो पशु, तेस्रो पशु गरेर चौथो पशु आएको हामी देख्दछौँ, जुन चाहिँ हामी दानियल 7 अध्यायमा यो कुरालाई हामी पाउँदछौँ। अनि यो चौथो पशुले चाहिँ कसलाई जनाउँदो रहेछ भन्दाखेरि रोमन एम्पायरलाई जनाउँदछ। यति त हामीलाई थाहा छ नि होइन पहिले नै। अब त्यही हेर्नुहोस् त, त्यही त्यो पशुबाट नै त्यो हर्न्सहरू चाहिँ हो सिंहहरू चाहिँ निक्लेको हो नि त, सिंहहरू त थियो नि त्यहाँनिर होइन र हो। अब त्यसो भए यो सिंहहरूको अर्थ चाहिँ के हो त? दानियल 7:24 पढिदिनु होला, म अनुरोध गर्न चाहन्छु। हजुर अनि तिनीहरू पछि अर्को हुनेछ, अनि त्यो चाहिँ अधिकारहरू भन्दा बेग्लै हुन्छ, अनि त्यसले तिनजना राजालाई बस्न पार्दछ। हेर्नुहोस् त, यहाँनिर सिंहको अर्थ चाहिँ के भनेर यहाँ लेखिएको छ त भन्दाखेरि सिंहको अर्थ चाहिँ ती राजाहरू हुन् भनेर लेखिएको छन्। अब राजाहरू चाहिँ कस्तो त भन्दाखेरि उपविभाजित है, उपविभाजित राज्य, त्यो पनि कुन त भन्दा रोमी साम्राज्यकै उपविभाजित राज्यहरूको सानो सानो राज्यहरूको राजाहरू हुन् भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। बुझ्दै हुनुहुन्छ? अब अनि त्यो सानो लिटल हर्न भनेर भनेको छ, अब सानो सिंह छ, अब यो सानो सिंह चाहिँ को हो त भनेर हामीले हेर्दछौँ भने सानो सिंह पनि चाहिँ के हो त, को हो त भन्दाखेरि सानो सिंह पनि राजाहरू नै तर को उपविभाजित रोमी साम्राज्यकै राज्यकै एउटा राजा हो। तर यहाँ हामी एकदमै के कुरालाई यहाँ उल्लेखित गरिएको छ भने नि वचनमा ऊ चाहिँ के थियो भन्दा अरू राजाहरू भन्दा चाहिँ बिल्कुलै फरक भनेर यहाँ लेखिएको हामी पाउँदछौँ, हो? डाइभर्स फ्रम द फर्स्ट, हो? अरू देखिएकाहरू भन्दा चाहिँ ऊ चाहिँ एकदमै के थियो, भिन्न थियो भनेर चाहिँ हामी देख्न सक्दछौँ। अब जब हामी रोमी साम्राज्यको है हिस्ट्री इतिहासलाई हामी हेर्दछौँ भने चाहिँ यो डिफ्रेन्ट
किङ जो चाहिँ रोमी साम्राज्यमा भएका है भइराखेका राजाहरूभन्दा भिन्न राजा चाहिँ को थिए त भन्ने कुरा हामी बिल्कुलै हामी पत्ता लगाउन सक्दछौँ। यतिसम्म बुझ्दै हुनुहुन्छ तपाईँहरूले? अनि ऊ चाहिँ को थियो त भनेर हामीले हेर्दछौँ भने चाहिँ ऊ चाहिँ क्रिस्चियन मण्डलीबाट थियो। बुझ्दै हुनुहुन्छ? यो भिन्न राजा चाहिँ को को थियो भने क्रिस्चियन मण्डलीबाटको थियो भन्ने कुरा चाहिँ हामी क्लियरली पत्ता लगाउन सक्दछौँ। आउनुहोस् हामी यसको विषयमा अझै हामी गहिरेर हामी हेर्नेछौँ। अब परमेश्वरले योजना गर्नुभए अनुसार अथवा यीशु ख्रिस्टले चाहिँ है मण्डलीको विषयमा चाहिँ के कुरालाई व्यवस्था गरिदिनु भएको थियो भने मण्डलीलाई हेर्ने अथवा मण्डलीलाई सेवा पुर्याउने चाहिँ है एकजना विशेष व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ चुनिदिनु भएको थियो अथवा खटाइदिनु भएको थियो। अनि त्यो चाहिँ को हो त भनेर हामीले हेर्छौँ भने बाइबल अनुरूप चाहिँ उहाँलाई चाहिँ बिसप भनेर भनिँदछ, जुन कुरा हामी पहिलो तिमोथी 3:1 पनि हामी देख्न सक्दछौँ। बिसपले चाहिँ के गर्ने गर्दथ्यो त भन्दा बगाललाई है चाहिँ हेरचाह गर्ने गर्दथ्यो। तपाईँले टिप्न सक्नुहुन्छ पहिलो तिमोथी 3:1, त्यहाँनिर अध्यक्ष भन्ने शब्द चलाइएको हामी पाउँदछौँ हाम्रो बाइबलमा, टिभीएस बाइबलमा है अङ्ग्रेजीमा हामी बिसप भन्ने शब्द पाउँदछौँ। अनि धेरै अरू नेपाली अनुवादहरूमा नि हामीले हेर्छौँ भने बिसपै भन्ने शब्द हामी पाउँदछौँ है। ओके, म बिसपै भनेर म तपाईँहरूलाई बताउँदछु। अनि बिसप भनेको चाहिँ कस्तो हो भने उदाहरणको लागि चाहिँ जस्तै यो काठमाडौँ भन्ने चाहिँ एउटा काठमाडौँ चाहिँ एउटा एरिया हो भने होइन, काठमाडौँ ललितपुर भक्तपुर हाम्रो छ नि होइन एउटा जिल्ला, मेन है मेन भनेको चाहिँ बिसप हो नि। र अब काठमाडौँमा चाहिँ जति पनि काठमाडौँभित्र त अब धेरै वडाहरू छन् होइन, त्यसपछि यी सबैमा भएका धेरै मण्डलीहरूको चाहिँ मुख्य भनेको चाहिँ बिसप के। बुझ्दै हुनुहुन्छ? धेरै मण्डलीहरू छन् नि छैन र, ललितपुरभित्र पनि धेरै मण्डलीहरू हुन्छ नि होइन, हो त्यो मध्येको मुख्य चाहिँ बिसप। र बिसपको काम चाहिँ के हो त भन्दाखेरि त्यहाँ भएका एल्डर्सहरूलाई हेर्ने भेट्ने होइन, समय समयमा भेटेर उनीहरूलाई वचन खुवाउने हेरचाह गर्ने काम चाहिँ कसको हुँदथ्यो त भन्दा बिसपको हुँदथ्यो। बुझ्नुहोस् है, यो डिफ्रेन्ट अघि हामीले के कुरालाई होइन, यो डिफ्रेन्ट राजा चाहिँ को हो त भन्ने कुरालाई हामीले हेर्दैछौँ है। यो 81 यो कहाँबाट आयो भनेर फेरि कनेक्ट गर्नको लागि चाहिँ तपाईँहरूले छुट्याउनु होला नि फेरि। अब त्यस्तो थियो, अनि हामीले बाइबलमै हेर्छौँ भने हरेक अपोस्टल्सहरू पनि बिसपहरू नै थिए भन्दा पनि केही फरक पर्दैन, किनकि उनीहरूले है धेरै ठाउँमा गएर चाहिँ हेरचाह गर्ने, वचन खुवाउने होइन, हुर्काउने, बढाउने कामहरू गर्नुभएको हामी देख्न सक्दछौँ। अब अनि टाइम टाइममा चाहिँ उनीहरू बिसपहरू चाहिँ के गर्ने गर्दथे त सबै बिसपहरू चाहिँ अब भेला हुने होइन, मिटिङ गर्ने है, धेरै कुराहरूमा डिस्कस गर्ने कामहरू चाहिँ गर्ने गरिन्थ्यो। कोहरू? बिसपहरू। बुझ्दै हुनुहुन्छ? हो, अब काम हुँदथ्यो। अनि तर रोमको बिसप चाहिँ अरूभन्दा भिन्न थिए। अनि हामीलाई के कुरा थाहा छ भने रोम चाहिँ संसारकै के थियो त भन्दा राजधानी, क्यापिटल अफ द वर्ल्ड भनेर चाहिँ कसलाई चिनिँदथ्यो त भन्दाखेरि रोमलाई चिनिँदथ्यो हो। अब जब चाहिँ कन्स्टान्टिन भन्ने व्यक्ति यानि कि सम्राट है, यो चाहिँ सम्राट चाहिँ जब क्रिस्चियनमा परिणत भए, क्रिस्चियन बने, तब चाहिँ के भयो त भन्दा रोमको बिसपले चाहिँ अझै धेरै आदर सम्मानहरू पाउन थाले। बुझ्दै हुनुहुन्छ? के भयो उनीहरूले अझै उसले चाहिँ त्यहाँ भएको बिसपले चाहिँ नि रोममा भएको बिसपले चाहिँ अझै आदर सम्मानहरू पाउन थाले। अब त्यो त्यो आदर सम्मान पाउन थालिसकेपछि चाहिँ उसले चाहिँ के गर्न थाल्यो त भन्दा जब अरूहरूसँग भेट हुँदछ होइन, अरूभन्दा चाहिँ ऊ चाहिँ सुपेरियर है, अब आफू चाहिँ अलिक ठुलो, उनीहरूभन्दा चाहिँ पोजिसनमा पनि आफू चाहिँ ठुलो। अब हेर्नुहोस् त, संसारको राजधानी यानि कि रोमन एम्पायरको सम्राटले नै आदर गर्ने भइसकेपछि आफू त ठुलो होइन छु भन्ने अब त्यो मान्नु स्वाभाविकै कुरा हो। अनि यसरी चाहिँ अरू बिसपहरूभन्दा चाहिँ रोमको बिसप चाहिँ एकदमै ठुलो, आदर पाउन योग्य भन्ने कुराहरू चाहिँ हुन थाल्यो र त्यस्तो व्यवहार पनि देखिन थाल्यो।
अनि त्यसपछि चाहिँ उसले के क्लेम गर्न थाले, के दावी गर्न थाल्यो भने चाहिँ आफू चाहिँ बुवा भएको चाहिँ बिसपहरूको पनि बिसप बुवा भएको चाहिँ के गर्न थाल्यो, दावी गर्न थाल्यो। अब ल्याटिन ल्याङ्ग्वेजमा हामीले हेर्छौँ भने चाहिँ पापा भनेर भनिँदछ, र यसै वर्डलाई अङ्ग्रेजीमा हेऱ्यौँ भने चाहिँ पोप भनेर भनिँदछ। अनि हामीलाई चाहिँ पापा भन्दा पनि फादर्स भन्दा पनि पोप भन्ने शब्द सुन्यो भने चाहिँ ए पोप भने चाहिँ यस्तो है भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ होइन। पोप बुझ्दै हुनुहुन्छ, हो पोप बनिन चाहिँ अब पोप फादर सबैको बुवा भनेर चाहिँ उसले दावी गर्न थाल्यो। कसले, कहाँको, कहाँको बिसपले? हजुर हो रोमको। एकदमै एकदमै हामीले त्यो कुरालाई कनेक्ट गर्दै जानुपर्छ है। रोमको बिसपले चाहिँ त्यो कुराहरू गर्न थाल्यो। अनि जुन कुरा चाहिँ नि अब हामीले वचन अनुसार नै हामीले हेर्दछौँ भने पनि उसले चाहिँ के हो त भन्दाखेरि बिसप भने चाहिँ के हो त, बिसपहरू त मण्डलीको रेखदेख गर्ने व्यक्तिहरू हो नि होइन, मण्डलीकै अब हेड भन्न थाले क्या उसले चाहिँ। म चाहिँ अब मण्डलीकै के हो सिरु भन्न खोजेँ क्या। जुन कुरा वचन अनुरूपै हामीले हेर्छौँ भने यो चाहिँ के छ त भन्दा गलत छ, यो बाइबलीय छैन। किन त, आउनुहोस् हामी एफिसी 1:22 हामी पढ्नेछौँ। एफिसी 1:22 हजुर र सबै कुराहरू उहाँका पाउहरू मुनि पारिदिनु भयो र उहाँलाई सबै कुरामाथि स्थिर हुनका निम्ति मण्डलीलाई दिनुभयो। मण्डलीको शिर को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हेर्नुहोस् त अब उनीहरूले के भन्दैछ, ऊ चाहिँ शिर हो है, अब मण्डलीको सबैभन्दा मण्डलीको माथिको मान्छे चाहिँ मै हो भनेर चाहिँ दावी गरेको हामी पाउँदछौँ। जुन कुरा चाहिँ बाइबल अनुसार हामीले हेर्दछौँ भने अबाइबलीय छ, बुझ्दै हुनुहुन्छ। र साथसाथै उसले के पनि भनेको हो त भन्दा पोप फादर भनेर भनेको हो नि होइन र। अब मत्ती 23:8-9 हामीले हेर्दछौँ भने तिमीहरू सबैजना भाइहरू हौ भनेर वचनले चाहिँ हामीलाई बताउँदछ, हो तिमीहरू सबैजना भाइहरू हौ र बुवा चाहिँ को हुनुहुन्छ, हाम्रो एउटै हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ भनेर चाहिँ यसो स्वयंले भन्नुभएको छ। अनि यसो हो भने फादर्स कसरी हुन सक्दछ? वचन अनुसार हामीले हेर्छौँ भने यो पनि के छ त भन्दा अबाइबलीय छ। पोपले चाहिँ के भन्न थाल्यो, पोप भनेकै के हो, फादर्स, सबैको फादर्स होइन। हो यो कुरा पनि के छ त भन्दाखेरि अबाइबलीय छ, बुझ्दै हुनुहुन्छ। यति कुरा बुझ्नुभयो नि होइन। हो अनि जब अब अरू अरू अब पोपहरू अब आउन थाले नि, उनीहरूले पनि अब के गर्न थाले त भन्दाखेरि त्यस पश्चात चाहिँ उनीहरूले पनि पोप भन्ने चाहिँ है बिसप छ नि, जुन बिसपहरूले चाहिँ के गर्न थाले त आफू चाहिँ पोप फादर भन्ने चाहिँ अब अरूले पनि राख्न थाले क्या, त्यो नाम राख्दै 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 जान थाले। त्यस पश्चात जति पनि आए नि होइन, अरू बिसपहरू आए नि, त्यो सबैले चाहिँ के गर्न थाले त भन्दाखेरि उनीहरूले चाहिँ पोप फादर भनेर चाहिँ टाइटल आफ्नो पदलाई चाहिँ राख्न थाले त्यस पश्चात है। अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ अब उनीहरूको प्रभाव र शक्ति चाहिँ अब के हुन थाल्यो त भन्दा बढ्दै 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 जान थाल्यो, बुझ्दै हुनुहुन्छ। फादर्स भनेपछि के हो त, सबैको फादर्स हो, आदर गर्नुपर्छ, अब सबैको फादर्स हो भनेर हुन्छ नि त्यस्तो, त्यो सबैमा पढ्दै जान थाले समय बित्दै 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 जाँदाखेरि है। र उनीहरू चाहिँ अब धर्मको कुराहरूमा मात्र होइन, रिलिजियस म्याटरमा मात्र होइन, पोलिटिकलमा पनि उनीहरूको चाहिँ इन्फ्लुएन्स र पावर बढ्न थाले क्या, अब बुझ्दै हुनुहुन्छ। स्पिरिचुअल कुराहरूमा मात्र होइन तर पोलिटिकल कुराहरूमा पनि उनीहरूको शक्ति र प्रभाव चाहिँ बिस्तारै बिस्तारै बढ्न थाल्यो। हो अनि यसरी चाहिँ त्यो सानो हर्न यानि कि लिटल हर्न सानो सिङको चाहिँ उदय भयो, जुन चाहिँ त्यही भएको कारणले गर्दा के भयो त अन्त अरूहरूभन्दा चाहिँ के थियो उयो, उनी एकदमै भिन्न थिए। किन, अरूहरूसँग त के शक्ति हुन्थ्यो, पोलिटिकल पावर्सहरू हुन्थ्यो नि होइन,
राजाहरू भनेपछि त लिटरल राजाहरूको त के हुन्छ, पोलिटिकल पावरको कुरा। उसँग चाहिँ रिलिजियस पनि छ, दुइटै कुरा हेर्नुहोस् त। ऊ चाहिँ के थिए अनि भिन्न थिए, अझै कसरी भिन्न थिए अझै हामी हेर्ने नै छौँ। सो ऊ चाहिँ के थियो, भिन्न। अनि यसरी चाहिँ के भयो त भन्दा उनी चाहिँ के हो, रिलिजियो पोलिटिकल रुलर थियो क्या, रिलिजियस पनि र पोलिटिकलको पनि रुलर। बुझ्दै हुनुहुन्छ? कुन चाहिँ, को चाहिँ? सानो सिंह, सानो सिंह हो। अनि यसरी चाहिँ प्यापसी, प्यापसी प्यापसी भनेको के हो त अन्त पोपवाद अथवा पोपले गरेको शासन भनेर हामी बुझ्न सक्दछौँ। अनि यसरी चाहिँ उनीहरूको चाहिँ के भयो त भन्दाखेरि उदय भयो, जुन कुरा हामी वचनमै पनि हामी देख्न सक्दछौँ, वचनमै नै हामी देख्न सक्दछौँ। हेर्नुहोस् त, अघि नै हामीले कुन वचनलाई हामीले हेरेका थियौँ त भन्दाखेरि तिनवटा सिंहलाई उखेलेर फालिदियो भन्ने कुरा हामीले आठमा हेरेका थियौँ नि, होइन, 7:8 हो। त्यहाँबाट पनि हामीले के कुरालाई थाहा पाउँदछौँ भने एक्चुली तपाईँहरूले हेरिदिनुहोस् त, दानियल 7:8 पढ। हजुर हेरिदिनुहोस् त। यति हेर्नुहोस् त, उसको सामु उभिएर आयो हो, अनि त्यसपछि के भयो अरे, तिनवटा सिंह चाहिँ जरैसम्म उखेलेर फालिए। भनेपछि ऊ चाहिँ जब शक्तिमा ऊ आयो नि, त्यस पश्चात चाहिँ के भएको छ त भन्दा, तिनवटा सिंहहरू, तिनवटा राज्यहरू चाहिँ जरैसम्म उखेलेर फालिएको है, विस्थापित भएको कुरा हामी देख्न सक्दछौँ। अनि यो चाहिँ के हो त भन्दाखेरि एन्टी क्राइस्ट सिस्टमको चाहिँ उदय भएको समय हो। बुझ्दै हुनुहुन्छ? उदय भएको समय, किन ऊ ठ्याक्क आउँदै गर्दाखेरि चाहिँ त्यहाँ के भएको छ, तिनवटा सिंह अथवा तिनवटा उपविभाजन उपविभाजित राज्य राजा चाहिँ के भएको छ त, विस्थापित भएको छ नि त हो। यो नै चाहिँ एन्टी क्राइस्ट सिस्टमको उदय भएको समय हो, जुन कुरा अहिले एकैछिनपछि हामी हेर्ने नै छौँ। अनि मलाई आशा छ तपाईँहरूलाई यो डेट थाहा पनि छ है, ठिक छ? ल, अब अनि यहाँनिर चाहिँ अब प्यापसी यानि कि पोप बाद चाहिँ के भएको छ त भन्दाखेरि उदय भएको कुरा हामी यसरी देख्न सक्दछौँ। आमेन, यति बुझ्नुभयो? बुझ्नुभयो नि, होइन हो। अब हामीले प्यापासी यानि कि पोप बाद नै एन्टी क्राइस्ट सिस्टम हो भनेर चाहिँ अब हामीले पत्ता लगाइसकेका छौँ हो। अब यति पत्ता लगाइसकेपछि चाहिँ फेरि हामीले चाहिँ गलत बुझाइ चाहिँ के बुझ्नु हुँदैन भने, सबै रोमन क्याथोलिक्स रोमन क्याथोलिक्सहरू चाहिँ के हो त भन्दा एन्टी क्राइस्ट हुन् भनेर चाहिँ यसरी चाहिँ हाम्रो गलत बुझाइ चाहिँ हुनु हुँदैन। बुझ्दै हुनुहुन्छ? हामीले यहाँ व्यक्ति विशेषलाई हामीले भनिराखेका छैनौँ, वचनले भनिराखेको छैन, तर यो चाहिँ के हो त भन्दाखेरि सिस्टमलाई भनिराखेको छ। यसै कारणले गर्दा सबै रोमन क्याथोलिक्सहरू चाहिँ एन्टी क्राइस्ट हो भनेर चाहिँ हामीले यसरी गलत बुझाइ बुझ्नु नै हुँदैन, र यसरी हामीले कसैलाई भन्नु पनि हुँदैन। बुझ्नुभयो नि, होइन हजुर हो। तर पोप बाद यानि कि क्याथोलिक सिस्टम चाहिँ के हो त भन्दा एन्टी क्राइस्ट सिस्टम हो भनेर चाहिँ हामीले हेर्दैछौँ। बुझ्दै हुनुहुन्छ? ल, अब यति कुरालाई अब हामीले बुझिसकेपछि अझै हामी वचनद्वारा चाहिँ अझै अब हामी कन्फर्म हुनेछौँ, अझै विश्वस्त हामी वचनबाट हुनेछौँ। धेरै वचनहरूले चाहिँ त्यो सिस्टम नै, प्यापसी सिस्टम नै एन्टी क्राइस्ट सिस्टम हो भनेर चाहिँ के गर्दछ त भन्दाखेरि प्रुफ गर्दछ। आउनुहोस् हामी दानियल 7:25 हामी हेरौँ। दानियल 7:25 अनि त्यसले परम प्रधानको विरोधमा ठुला ठुला कुराहरू बोल्नेछ र परम प्रधानका पवित्र जनहरूलाई रगड्नेछ, अनि त्यसले समय र व्यवस्था बद्ली गर्ने विचार गर्नेछ, अनि उनीहरू समय समयहरू र आधा समय
समदेशको हात सुम्दै नै छन्। होइन सब यहाँ त्यसले भनेर भनेको छ नि होइन, अब यो त्यसले भनेको चाहिँ के हो त भन्दा प्यापासी सिस्टम, प्यापासी बुझ्दै हुनुहुन्छ। हो प्यापासीले चाहिँ अब के गर्नेछ भनेर भनेको छ त्यहाँनिर, फेरि पढिदिनुहोस् त। अनि त्यसले के गर्नेछ, तिनवटा कुरालाई चाहिँ तपाईँहरूले अन्डरलाइन गर्नुहोस् है। यो तिनवटा कुरालाई प्यापासीले कसरी यी तिन कुराहरूलाई चाहिँ मिट गर्छ भन्ने कुरालाई चाहिँ हामीले अब विस्तृतमा हेर्नेछौँ। पढिदिनुहोस् त। हजुर, अनि त्यसले परम प्रधानको विरोधमा ठुला ठुला कुराहरू बोल्नेछ। हो यो चिन्ह लाउनुहोस् है, परम प्रधानको विरोधमा चाहिँ के गर्नेछ उसले, ठुला ठुला कुराहरू बोल्नेछ। पहिलो कुरा कसले, एन्टी क्राइस्ट सिस्टम यानि कि प्यापसी। अब कसरी मिटअप हुन्छ यो कुरालाई अहिले हामी हेर्नेछौँ। त्यसपछि परम प्रधानका पवित्र जनहरूलाई रगड्नेछ। परम प्रधानका पवित्र जनहरूलाई, अब पवित्र जन भनेको अघि भर्खरै मैले तपाईँलाई बताइसकेँ हो, उसलाई रगड्नेछ। दुइटा, दोस्रो अनि अर्को। अनि त्यसले समय र व्यवस्था बन्दी गर्ने विचार गर्नेछ। के त्यसले अनि के गर्ने विचार गर्नेछ, समय र समयहरू र व्यवस्था। व्यवस्था। हो यी तिनवटा कुरालाई अब हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ ल। अब पहिलो कुरा के लेखेको छ त भन्दाखेरि, परम प्रधानको विरुद्धमा चाहिँ ठुला ठुला कुराहरू बोल्नेछ, ठुला ठुला शब्दहरू बोल्नेछ भनेर भनेको छ। अब प्यापसीले है, प्यापसी भनेपछि अब बुझ्नुहुन्छ नि होइन, पोपवादले चाहिँ यो कुरालाई कसरी मिटअप गर्यो त भन्ने कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। यो चाहिँ कसरी गर्यो त भन्दाखेरि है, परमेश्वर र येशु ख्रिस्टको पदलाई, जुन चाहिँ परमेश्वरको मात्र हो र येशु ख्रिस्टको मात्र बिलोङ्स हुन्छ नि होइन, उहाँहरूको पदलाई चाहिँ उनीहरूले चाहिँ आफ्नै आफ्नो पद हो भनेर चाहिँ उनीहरूले चाहिँ दाबी गरे कि। बुझ्दै हुनुहुन्छ, परमेश्वरको पद होइन, र अर्को चाहिँ कसको पद त भन्दाखेरि, कसको, येशु ख्रिस्टको होइन। यी कुराहरूलाई चाहिँ के गरे त भन्दाखेरि दाबी गरे। अब हेर्नुहोस् त कसरी त भन्दा, यी सबै कुराहरू चाहिँ घृणित थोकहरू हुन् किनकि परमेश्वरको पदलाई ओगट्ने अरू कसैको अधिकार छ र छैन होइन, येशु ख्रिस्टको छैन। तर यो कुरा चाहिँ प्यापसी सिस्टमले यानि कि प्यापसीले चाहिँ त्यो कुरा गर्यो। अब कसरी त भन्दा, 62 चाहिँ एकदमै घृणित कुराहरू चाहिँ है, त्यस्तो टाइटल चाहिँ उनीहरूले आफैले आफैलाई लिएका छन्, जुन कुरामध्ये 62 हामी जाँदैनौँ, तर यहाँ केही कुराहरू चाहिँ मैले यहाँनिर उल्लेखित गरेको छु र यहाँ टिपोट गरेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मोस्ट डिभाइन अफ अल हेड्स भन्ने, तपाईँहरूले देख्नु भयो नि, हाइलाइट गरेको छु, सबै शिरहरूमाथि अति दिव्य भनेर चाहिँ यहाँनिर देखिएको हामी पाउँदछौँ। अब यो चाहिँ के हो त भन्दा, यो पनि फल्स टाइटल हो नि होइन, हेड को हुनुहुन्छ, येशु ख्रिस्टको शिर चाहिँ को हुनुहुन्छ, परमेश्वर पिता हुनुहुन्छ भनेर बाइबलले उल्लेखित गर्दछ, र मण्डलीको शिर चाहिँ को, येशु ख्रिस्ट हुनुहुन्छ। यहाँ चाहिँ के भनिएको छ त उनीहरूले भन्दाखेरि, उनीहरू नै हो शिर, दिव्य शिर नै, मण्डलीको शिर, सबै शिर चाहिँ को हो त भन्दा पोपहरू नै हुन् भनेर चाहिँ यसरी चाहिँ यहाँ भनेको हामी पाउँदछौँ। र त्यसपछि यहाँ अर्को के भनेको छ त भन्दा, ए होली फादर्स अफ फादर्स, हेर्नुहोस् त पिताहरूको पनि पवित्र पिता चाहिँ को हुन् त, को हुन्, पोपहरू हुन् होइन। यो पनि बाइबल अनुरूप छ र छैन, छैन नि होइन, अघि नै हामीले हेरिसकेका छौँ। अर्को हेर्नुहोस् त, ओभरसियर्स अफ द क्रिस्चियन रिलिजन भने, क्रिस्चियन धर्मको सुपरिवेक्षक सबैभन्दा ठुलो नै उनीहरू नै हुन् रे होइन, क्राइस्ट बाई अङ्सन है, करारद्वाराको अभिषिक्त ख्रिस्ट रे, उनीहरू ख्रिस्टहरू हुन् अरे हो। यस्तै यस्तै यी अधिकारमा मोसा, मोजेस इन अथोरिटी, मेडिएटर, मेडिएटर त को, येशु ख्रिस्ट हुनुहुन्छ नि होइन, मोसा भन्ने बित्तिकै मेडिएटर थिए, अनि ग्रेट मेडिएटर त को हुनुहुन्छ, येशु ख्रिस्ट हुनुहुन्छ। अब उनीहरू है, तर पोपले चाहिँ के भन्दछन् त भने, उनीहरू नै परमेश्वर र मानिसको बिचको मेडिएटर चाहिँ कोहरू हुन्, पोपहरू हुन्, हेर्नुहोस् है, यस्ता यस्ता कुराहरू। अनि अन्य अन्य धेरै हेर्नुहोस् त यहाँनिर, ए अर्को कुरा,
यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। मैले चाहिँ के भन्छु भने रुलर अफ द हाउस अफ द लोर्ड भनेकोलाई अलिकति है व्याख्या गर्न चाहे, परमेश्वरको घरको शासक रे को पोपहरू हेर्नुहोस् त। ए अनि अर्को हेड अफ अल द होली चर्चेस अरे, बिसप अफ बिसप सोभरेन पन्टिफ रे हेर्नुहोस् त, सबै मण्डलीहरूको शिर बिसपहरूको पनि बिसप सार्वभौम धर्मगुरु चाहिँ को हुन् त भन्दा पोपहरू हुन् भनेर चाहिँ यहाँ भनिएको छ। अब की बेयरर अफ द किङडम अफ हेभन अरे, राज्यको चाबी बोक्ने व्यक्तिहरू रे उनीहरू हो। अब दुईवटा चाबी छन् नि, दुईवटा चाबी के अब किज, जुन चाहिँ दुईवटा चाबी चाहिँ के भन्ने गर्दछन् भने एउटा स्वर्गको चाबी एउटा नर्कको चाबी, जसलाई चाहन्छन् उनीहरूले स्वर्गमा सर्लक्कै लगिदिन सक्छ किनभने चाबी छन् उनीहरूसँग भनेर चाहिँ भन्दछन्। र जसलाई चाहिँ होइन उनीहरूले चाहँदैनन् उनीहरूले चाहिँ के गर्छन्, उनीहरूको विरुद्धमा खडा हुन्छन्, उनीहरूले चाहिँ सिधै नरकमा हालिदिने पनि शक्ति छ भनेर चाहिँ भनेको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ, यी सबै कुराहरू चाहिँ गलत है टाइटल्सहरू चाहिँ उनीहरूले ओगटेर बसेको कुराहरू हामी पाउँदछौँ हो। हेर्नुहोस् त नि भिकार अफ क्राइस्ट भनेर भनेको छ, ख्रिस्टको पादरीले है। यहाँनिर चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको अरे, उनीहरूलाई चाहिँ खटाउनु भएको अरे के, ख्रिस्ट हुनको लागि खटाउनु भएको अरे उनीहरूले चाहिँ अर्थमा चाहिँ है ख्रिस्टको रिप्रेजेन्टेटिभ्सहरू चाहिँ हुन् भनेर चाहिँ यहाँ भनिएको छ। अब जुन कुरा चाहिँ उनीहरूले त्यो कुराहरू दावी गर्दछन् जुन कुरा पनि गलत हो, किनकि बाइबलमा यो कुरा कहिले पनि उल्लेखित गरेको हामी पाउँदैनौँ हो। यसरी चाहिँ के गरे त भन्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको विरुद्धमा चाहिँ के गरे, परम प्रधानको विरुद्धमा चाहिँ उनीहरूले ठुला ठुला शब्दहरू चाहिँ यसरी चाहिँ बोले। बुझ्दै हुनुहुन्छ, पदले हो पहिलो कुरा मैले तपाईँहरूलाई बताएँ। अब अर्को कुरा चाहिँ यहाँ के लेखेको छ त भन्दाखेरि वेयर आउट द सेन्ट्स अफ द मोस्ट हाई भनेर भनेको छ हो, पवित्र जनलाई चाहिँ रगड्नेछ भनेर लेखिएको छ। अब यो पवित्र जनलाई रगड्नेछ भने चाहिँ के हो त, पवित्र जनलाई चाहिँ पर्सिक्युसन दियो प्यापसीले चाहिँ भन्ने कुरालाई जनाउँदछ होइन। सेन्स भनेको मैले अघि नै बताइसकेँ, अब यो जनाउँदछ। अब यो कसरी के भन्ने कुरा चाहिँ अहिले एकैछिनपछि हामी विस्तृतमा हेर्नेछौँ। र त्यस पश्चात के थियो त, उसले के सोच्ने छ अरे, समयहरू र व्यवस्थालाई परिवर्तन गर्नेछ भनेर लेखेको छ नि, छैन र, बदली गर्ने उसले के गर्नेछ, समय र व्यवस्था बदली गर्ने विचार गर्नेछ भनेर भनेको छ नि हो। यो कुरालाई अब हामी हेर्नेछौँ। अब व्यवस्थाको कुरालाई पहिला हामी हेर्नेछौँ। अब व्यवस्थामा हामीले हेर्छौँ भने चाहिँ हेर्नुहोस् है, परमेश्वरले दिनुभएको 10 कमान्डमेन्ट्स हामीलाई थाहा छ नि होइन। हो, 10 कमान्डमेन्ट्सकै कुरामा चाहिँ नि त्यहाँ भएका दोस्रो कमान्डमेन्टलाई चाहिँ उनीहरूले परिवर्तन गरेको हामी देख्न सक्दछौँ। कसरी, आउनुहोस् हामी प्रस्थान 20:4-5 हामी पढौँ। प्रस्थान 20:4-5 हजुर। अँ त्यहाँ के छ, खोपेको मूर्ति तिमीहरूले नबनाउनु हो, हेर्नुहोस् त यहाँ प्रष्टै परमेश्वरले के भन्नुभएको छ भने कतै पनि कुनै पनि कुराको चाहिँ तिमीहरूले प्रतिमूर्ति त बनाउँदै नबनाउनु, यो चाहिँ उहाँले दिनुभएको दोस्रो आज्ञा थियो हो नि होइन। अब तर हामीले यहाँनिर के कुरालाई देख्न सक्दछौँ भने यो जुन सेकेन्ड कमान्डमेन्ट छ नि, दोस्रो आज्ञा, यो दोस्रो आज्ञालाई चाहिँ उनीहरूको क्याचिसिजम भन्ने पुस्तकबाट चाहिँ निकालिदिएको है हटाइदिएको कुरालाई चाहिँ हामी देख्न सक्दछौँ। अब यो किन त उनीहरूलाई थाहा थिएन र, यो थाहा थियो तर पनि के हो त भन्दा हेर्नुहोस् त, रोमन क्याथोलिक्समा चाहिँ अब हामीले हेर्छौँ भने चाहिँ त्यहाँ धेरै आइडल वर्सिप गरेको हामी पाउँदछौँ हो, मरियमलाई हो नि, माता मरियम है, त्यसपछि विभिन्न अन्य अन्य सेन्ट जेभियर सेन्ट है के सेन्ट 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 भनेर विभिन्न विभिन्न उसमा चाहिँ आइडल बनाएर चाहिँ वर्सिप गरिने गर्दछन् हो। अब तर अब त्यो वचनलाई चाहिँ यसै कारणले गर्दा चाहिँ उनीहरूले के गरिदिए त भन्दाखेरि,
उनीहरूको क्याचेसिजम भन्ने पुस्तकबाट चाहिँ त्यो आज्ञालाई नै उनीहरूले हटाइदिए। व्यवस्था परिवर्तन गरे कि गरेन हेर्नुहोस् त, व्यवस्थाले त भन्छ नि त त्यो यस्तो गर्नुहुन्न। तर त्यहाँ चाहिँ के भएको छ त भन्दा हेर्नुहोस् त, प्यापसीले चाहिँ उनीहरूको पुस्तकबाट के गरेको छन् त भन्दा त्यो व्यवस्था नै उनीहरूले हटाइदिएको, परिवर्तन गरेको हामी पाउँदछौँ। तर एकदमै अचम्मको कुरा चाहिँ के हो भने नि, एउटा हटाइसकेपछि त नौवटा हुनुपर्ने हो नि, होइन? तर पनि उनीहरूकोमा व्यवस्था चाहिँ दसैवटा छ। अब यो कसरी हुन सक्दछ त दसवटा भन्दाखेरि, जुन दसौँमा भएको, दसौँमा है हाम्रो बाइबलमा भएको दसौँ व्यवस्थालाई चाहिँ के गरिदिएको छ, टुक्राएर चाहिँ दुईवटा बनाइदिएको हामी पाउँदछौँ। जस्तै हेर्नुहोस् त, तिमीले आफ्नो छिमेकी छिमेकीको श्रीमतीको डाढ नगर्नु, होइन, लोभ नगर्नु भन्ने, र त्यसपछि उनीहरूको गाई बस्तु अन्य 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 कुराहरूलाई डाह नगर्नु भनेर भनेको छ, होइन? अनि त्यो कुरालाई चाहिँ टुक्राएर चाहिँ के गरिदिएको छ त भन्दा, दुईवटा बनाएर चाहिँ दसैवटा बनाइदिएको छ। बुझ्दै हुनुहुन्छ हजुर? हो, यसरी चाहिँ के भयो त भन्दाखेरि नि, उसले चाहिँ के गर्यो त भन्दा, ललाई चाहिँ परिवर्तन, परमेश्वरको व्यवस्थालाई चाहिँ के गरिएको छ त, परिवर्तन गरिएको छ। अब अर्को के पनि भनेको छ, समय पनि भनिएको छ, हो, समयलाई पनि परिवर्तन गर्नेछ भनेर भनेको छ। अब यो चाहिँ कसरी त, यो कसरी होला, यो कुरालाई चाहिँ अब हामी हेर्नेछौँ। आउनुहोस् हामी प्रकाश 20:5 पढौँ। तर बाँकी मरेकाहरू 1000 वर्ष पुरानो अन्जेल फेरि जीवित भएन, यो चाहिँ पहिलो मरि उठ्ने हो। हेर्नुहोस् त, यहाँनिर यो जुन विषयमा यहाँनिर बताइराखेको छ, अनि यो चाहिँ परमेश्वरको दिव्य योजना सारा मानव जातिको विषयमा हो, जुन चाहिँ 1000 वर्षको राज्यको विषयमा यहाँ उल्लेखित गरिएको छ, हो, 1000 वर्षको। अनि यसलाई चाहिँ स्वर्ण युग भनेर पनि, सारा मानव जातिको निम्ति चाहिँ स्वर्ण युग भनेर पनि बनेको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ कुन कुरालाई, 1000 वर्षको ख्रिस्टको राज्यलाई। अब अनि यही कुरामा चाहिँ नि, यही कुरा नि सारा है क्रिस्चियनहरूले चाहिँ प्रार्थना गर्ने गर्दछन्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जाए, यस पृथ्वीमा पुरा भएको होस् भनेर चाहिँ नि यही राज्यको निम्ति चाहिँ नि प्रार्थना गरिराखेका छन्। र हामी पनि यही कुराको निम्ति नै हामी प्रार्थना गरिराखेका छौँ, होइन र? तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै नै पुरा भएको होस् भन्ने कुरा हेर्नुहोस् त। अब यो राज्यको बारेमा चाहिँ नि हामी दुईवटा पदहरूमा मात्रै हामी पाउँदछौँ, जुन चाहिँ प्रकाश 20:4 र 20:6 हामी पाउँदछौँ। तर हेर्नुहोस् है, तर प्यापसीले चाहिँ के गर्यो त भन्दाखेरि नि, जब उनीहरू चाहिँ पावरमा आए नि, 799 एडीमा, एडीदेखि चाहिँ 1799 एडीसम्म चाहिँ बाइबलले उल्लेखित गरेको, प्रकाशको पुस्तकले उल्लेखित गरेको 1000 वर्षको राज्य चाहिँ यो नै हो भनेर चाहिँ उनीहरूले चाहिँ हेर्नुहोस् त, 799 देखि 1799 एडीसम्म चाहिँ उनीहरूले के गरे त अन्त, 1000 वर्षको ख्रिस्टको राज्य चाहिँ उनीहरूले गरे। किनभने उनीहरू नै ख्रिस्ट हुन् यहाँको, होइन, भनेर भनेको छ नि, होइन र? अघि नै हामीले टाइटल्सहरूलाई हेऱ्यौँ, होइन? अनि उनीहरूले चाहिँ के गरे, यो नै ख्रिस्टको राज्य हो भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर राज्य गरेको हामी पाउँदछौँ। तर बाइबल अनुरूप हामीले हेर्दछौँ भने यो त कहिलेदेखि सुरु भयो हामीलाई थाहा छ, होइन र? भने चाहिँ हेर्नुहोस् त, यसरी समयहरूलाई पनि के गरेको कुरालाई हामी पायौँ त भन्दाखेरि, परिवर्तन गरेको कुरालाई हामीले पायौँ, हो। मण्डली पुरा नै भएको छैन, हो, मण्डली पुरा हुन जरुरी छ नि, होइन र? हेर्नुहोस् त, मण्डली पनि पुरा भएको छैन यति समयमा त, हेर्नुहोस् त, 799मा त ख्रिस्टको सेकेन्ड प्रेजेन्स पनि भएको छैन, छ र? त्यसपछि पो सुरु हुन्छ त, होइन र? सेकेन्ड प्रेजेन्सको बारेमा त अझ हामीलाई क्लियरली थाहा छ नि, होइन? यो कुरा झन् बुझ्न हामीलाई सजिलो हुन्छ, 1874 एडीको कुरा, होइन र? यो कहिले हुँदैछ, हेर्नुहोस् त, यहाँ 799 भन्छ, न ख्रिस्टको सेकेन्ड प्रेजेन्स भएको छ, न त मण्डलीको सङ्ख्या पुरा भएको छ, यी सबै कुराहरू हुनुभन्दा अगाडि नै उनीहरूले चाहिँ ख्रिस्टको राज्य यो हो भनेर चाहिँ यसरी चाहिँ समयहरूलाई पनि परिवर्तन गरेको हामीले देख्न सक्यौँ। बुझ्दै हुनुहुन्छ, दुईवटा कुरा पाउनुभयो, हेर्नुहोस् त, यी सबै कुराहरू मिलेर नै
प्यापासी भनेकै एन्टिक्राइस्ट सिस्टम हो भन्ने कन्क्लुजनमा हामी आउँदछ कि प्यापासीले नै यी सबै कुराहरूलाई वचनले भनेका कुराहरूलाई चाहिँ के गरेको छ त भन्दाखेरि मेल खाएको छ र प्यापासीले नै सबै कुरा म्याच भएको हामी पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? हो ओके। अब यति कुरालाई अब हामीले चाल पायौँ र त्यसपछि चाहिँ अब यति कुरालाई अब हामीले चाल पाइसकेपछि चाहिँ अब प्यापासी नै एन्टी क्राइस्ट सिस्टम हो भन्ने कुरालाई पनि हामीले चाल पाइसकेका छौँ र बुझिसकेका छौँ, होइन र ओके होइन। अब कहिले सुरुवात भए त कहिलेदेखि सुरुवात गरे त भन्ने कुरालाई अलिकति हामी हेर्नेछौँ। अनि यो प्यापासी सिस्टम चाहिँ 799 चाहिँ जब नेपोलियन बोनापार्टले चाहिँ है पोप प्युस भने है पोपलाई चाहिँ जब एरेस्ट गरेर एउटा जेलदेखि अर्को जेलमा लग्दै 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 होइन जब चाहिँ उनीहरू पोप चाहिँ पोप पियुस चाहिँ मरे तब चाहिँ मानिसहरूले चाहिँ थाहा पाए कि ए पोपसँग त शक्ति हुँदैन रहेछ होइन, दाहिने हात देखाए स्वर्ग जाने देब्रे हात देखाए नरक जाने शक्ति छ भनेर यत्रो समयसम्म उनीहरूले भन्दै राज्य गरेको कुराहरू त मानिसहरूलाई थाहा भयो है पोपसँग त यो हुँदैन रहेछ छैन रहेछ भन्ने कुरा चाहिँ मानिसहरूले पनि सर्वसाधारणहरूले पनि चाल पाएर उनीहरूको पावर है प्यापसीको पावर चाहिँ 799 AD चाहिँ के भयो खत्तम भयो। अब हेर्नुहोस् त 799 AD खत्तम भयो र 1260 वर्ष चाहिँ उनीहरूलाई समय दिएको थियो भने 799 AD 1260 वर्ष हामीले घटाउँदै गर्दा उनीहरूको राज्य चाहिँ है अथवा उनीहरू ले चाहिँ कहिलेदेखि चाहिँ सुरुवात गरेको थियो त अथवा एन्टी क्राइस्टको समय अवधि कहिलेदेखि सुरुवात भएको थियो भन्ने कुरा हामी ट्याक्कै निकाल्न सक्दछौँ जुन कुरा AD 539 आइपुग्दछौँ। बुझ्दै हुनुहुन्छ? हो AD 539 नै ठ्याक्कै यही मितिमा नै चाहिँ के भएको थियो त भन्दाखेरि उनीहरू चाहिँ पावरमा आएका थिए उनीहरू राइज भएका थिए र त्यही समयमा नै हामी हिस्ट्रीलाई हेर्दछौँ भने चाहिँ एम्पेरर जस्टिनियन एम्पेररले चाहिँ के गरिदिएका थिए त भन्दाखेरि पोपलाई चाहिँ पोन्टिफस म्याक्सिमस भन्ने टाइटल दिएका थिए। के हो रे पोन्टिफस म्याक्सिमस? पोन्टिफस म्याक्सिमस भनेको चाहिँ सबै रिलिजियस म्याटरहरूको चाहिँ के हो त भन्दा हेड हो भनेर चाहिँ त्यहाँनिर दिएको थियो क्या टाइटल पोन्टिफस म्याक्सिमस। बुझ्दै हुनुहुन्छ? र अनि यही समयमा चाहिँ के भएको थियो त भन्दा यही इयरमा चाहिँ नि तिनवटा राज्य चाहिँ विस्थापित भयो जुन चाहिँ के थियो त तिनवटा सिंह भनेको थियो नि होइन र तिनवटा सिंहले तिनवटा राज्य अथवा तिनवटा राजाहरूलाई जनाउँदछ। तिनवटा सिंह त विस्थापित भएको थियो जरैसँग उखेलेर फालिदिएको थियो। त्यो तिनवटा चाहिँ कुन कुन हो त भन्दा अस्ट्रोगोथ हेरोली र इस्टर्न एक्स्ट्रोगेट एक्स्ट्रोगेट भन्ने चाहिँ तिनवटा राज्यहरू थिए। बुझ्दै हुनुहुन्छ? हो यहाँबाट हामीले के कुरालाई चाल पाउँदछ भने प्यापसी नै के हो त एन्टिक्राइस्ट सिस्टम हो किनभने वचनले जे कुराहरू भनेको छ नि सबै कुराहरूलाई चाहिँ A to Z चाहिँ के गरेको छ पुरा गरेको छ क्या त्यही सिस्टमले प्यापसीले नै। बुझ्दै हुनुहुन्छ? त्यसो भने 539 1260 वर्ष भनेको 1799 AD आइपुग्दछ। अब यति कुरा बुझिसकेपछि अझै हामीले करेक्टली एन्टी क्राइस्टलाई चाहिँ हामीले आइडेन्टिफाई गरेको हो कि होइन अझै हामी वचनबाट अझै हामी कन्फर्म गर्नेछौँ। आउनुहोस् हामी प्रकाशको पुस्तक 13:18 हामी पढौँ। प्रकाश 13:18 छिट्टो गरिकन पढिदिनु होला। यहाँ उसके दिन को उसके के हिसाब निकालो कितने की हो एक जना मानस की संख्या हो हो हेर्नुहोस् त अब यहाँ हामी 666 को कुरालाई पनि अब हामी हेर्नेछौँ। ओके अब यहाँ सन्दर्भ के को छ एन्टी क्राइस्ट सिस्टमको एन्टी क्राइस्टको कुरा यहाँ भइराखेको छ। रेभलेसन 13:14 चाहिँ यहाँ के छ बुद्धि यहाँ छ हो बुद्धि यहाँ छ अनि यहाँ के भनेको छ त भन्दाखेरि हेर्नुहोस् है जससँग समझ छ उसले त्यस पशुको सङ्ख्याको हिसाब निकालोस्। पशुको सङ्ख्या भनेको छ हो पशु
पशु भन्ने बित्तिकै हामीलाई के थाहा छ? दानियल 7 अध्यायमा हामीले के कुरालाई हेरेको थियौँ? पशुले के कुरालाई जनाउँदछ? पशु बिस्ट, फोर बिस्ट केम आउट अफ भन्ने कुरा हामीले हेरेको थियौँ। 4 वटा पशुहरू निस्क्यो। पशुको अर्थ के हो? राज्य राज्य होइन र हजुर, ट्याक्क भन्नुहोस् न, राज्यलाई जनाउँदछ। अब यो राज्य चाहिँ अब कस्तो हो त भन्दाखेरि पेपसीको किङडम हो, के पेपसी बुझ्दै हुनुहुन्छ हजुर? ट्याक ट्याक भनिदिनुहोस् न ल। अब यहाँनिर भएको अब यो छ छ छ चाहिँ अब के हो त त्यसो भए? पेपसीको राज्य हो भने प्यापसीसँगै रिलेटेड कुरा हुनुपर्छ नि, होइन? यो छ छ छ, उसको सङ्ख्या त छ छ छ हो भनेको छ, पशुको सङ्ख्या होइन हो कि होइन? हो। अब त्यसो भए यो चाहिँ के हो त भन्दाखेरि, जुन प्यापसी किङडम छ अथवा प्यापसीले ओगटेको टाइटल छ नि, त्यो टाइटल मध्येको एउटा टाइटल चाहिँ यस्तो टाइटल छ, जुन टाइटल चाहिँ के हो त भन्दा विकार्भिस फिलिडी भन्ने एउटा टाइटल छ क्या। हो, यो टाइटल लाई अब हामीले ठ्याक्क हामीले हेर्दछौँ भने, र यो टाइटलमा भएको जुन चाहिँ उनीहरूले लगाउने क्राउनमा हुँदै थियो क्या, यो चाहिँ त तपाईँहरूले अहिले म एकैछिन यस यो स्लाइड पछि म देखाउँछु, त्यो अहिले नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ देख्नुभयो, त्यहाँ विकार भेस फेलेडी भन्ने त सानो, त्यहाँ हेर्नुहोस् त देख्नुहुन्छ नि होइन? हो, यस्तो चाहिँ उनीहरूले लगाउने क्राउनमा चाहिँ नि त्यो विकार्भिस फेलिडी भन्ने चाहिँ टाइटल त्यहाँ राखिएको हुँदथ्यो। अब यो विकार्भिस फेलिडी भन्ने कुरालाई चाहिँ जब हामीले सङ्ख्यामा हामीले लगाउँदछौँ भने नि, यहाँबाट चाहिँ हामी ट्याक्कै छ छ छ को चाहिँ हामी सङ्ख्या हामी पाउँदछौँ कि। कसरी त भन्दाखेरि हेर्नुहोस् त, हामीलाई थाहा छ रोमन न्युमेरिकल्सको चाहिँ के हुन्छ, भ्याल्यु हुन्छ होइन? रोमन हामीले पढेको छौँ नि होइन? अब भी को हेर्नुहोस् त, विकार 20 है यो। अब हेर्नुहोस् है, भी को चाहिँ भ्यालु कति हुन्छ? 5। आई को भ्यालु हुन्छ वहाँ 1। सी को भ्यालु हुन्छ 100। ए को भ्यालु हुँदैन, आर को भ्यालु हुँदैन, आई को भ्यालु 1। यो भी नै हो है, विकार 20 हो। अब अनि 5, एस को भ्यालु छैन, यो टोटल जोड्यो भने 112 हुन्छ। त्यसरी एफ छैन, आई भनेको 1, एलले 50 भन्छ, एल भनेको 50 हुन्छ न्युमेरिकल भ्याल्यु। आईको 1, आईको 1 53 हुन्छ, र डी डी भने 500 हो, ईको हुँदैन, आईको 1, 501 हुन्छ। अब जब यो तिनवटा जब जोडिन्छ नि हेर्नुहोस् त, 112 प्लस 53 प्लस 501 जब जोडिन्छ, यसबाट चाहिँ के सङ्ख्या आउँदछ त भन्दा 6 6 6 सङ्ख्या आउँदछ। बुझ्दै हुनुहुन्छ? हो, हेर्नुहोस् त, त्यहीँबाट आयो नि होइन 6 6 6 को सङ्ख्या पनि, कहाँबाट? प्यापसीले ओगटेको टाइटलैबाट होइन र? हेर्नुहोस् है, यहाँबाट पनि के कुरालाई प्रुभ हुँदछ भने, एन्टी क्राइस्ट सिस्टम चाहिँ के हो? प्यापसी सिस्टम नै एन्टी क्राइस्ट सिस्टम हो, र 666 भनेको चाहिँ के हो त भन्दा उसको सङ्ख्या हो होइन? सङ्ख्या पनि हामीले हेऱ्यौँ, बुझ्दै हुनुहुन्छ? यो चाहिँ के हो त भन्दाखेरि बाइबलमा चाहिँ यसलाई के पनि भनिएको छ त भन्दा, म्यान अफ सिन भने पापको पुरुष पनि भनिएको छ एन्टी क्राइस्ट सिस्टमलाई चाहिँ, एन्टी क्राइस्टलाई चाहिँ, बुझ्दै हुनुहुन्छ? यहाँ तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ, मैले अघि नै देखाइसकेँ, र अझै हामी वचनबाट हेरौँ र अझै हामी कन्फर्म हुँदै जाउँ। हेर्नुहोस् त, धेरै कुराहरू हामीले हेर्दै गर्दाखेरि हो पापसी नै वचनले भन्न खोजेको एन्टी क्राइस्ट हो है भन्ने कुरामा हामी आइसकेका छौँ होइन र? धेरै वचनहरूलाई हामीले हेरिसकेका छौँ। अझै थेसलोनिकी 2:3 र 4, दोस्रो थेसलोनिकी 2:3 र 4बाट अलिकति हामी हेर्नेछौँ। त्यहाँ हामीले गत हप्तालाई नै हामीले यहाँ हेरिसकेका छौँ, र यहाँनिर चाहिँ के भनेको छ भने, फलिङ अवे कम फर्स्ट भनेर भनेको छ। फलिङ अवे भनेको चाहिँ के हो? हाम्रो नेपाली टिभीएस बाइबलमा धर्म पतन भनेको छ, र तलपट्टि तपाईँहरूले फुट नोटमा हेर्नुभयो भने चाहिँ के भनेको छ भने, सत्यताबाट टाढा हुने भन्ने कुरा चाहिँ गरेको छ, अर्थ पनि त्यहाँ दिएको हामी पाउँदछौँ। अब यो म्यान अफ सिन हो, पापको पुरुष अथवा एन्टी क्राइस्ट चाहिँ सिस्टम अफ यो सिस्टम चाहिँ पावरमा चाहिँ कहिले आउँदछ त भनेर भनिएको छ भने, जब चाहिँ फलिङ अवे हुँदछ। के हुँदछ? फलिङ अवे हुँदछ। फलिङ अवे भने के हो त भन्दाखेरि,
विश्वासबाट, मोस्ट होली फेथबाट, ट्रु शिक्षाबाट, ट्रु डक्ट्रिन्सबाट चाहिँ मानिसहरू जब खस्किन्छन् तब चाहिँ शक्तिमा आउँदछ। यसै कारणले गर्दा फलिङ अवे भनेको चाहिँ कुन शताब्दीदेखि सुरु भयो भनेर हामीले हेऱ्यौँ होइन र, सेकेन्ड थर्ड सेन्चुरीदेखि चाहिँ फलिङ अवे चाहिँ अझै सुरु भयो हो। मोस्ट होली फेथहरू चाहिँ के भयो हुन थाल्यो, मोस्ट होली फेथ चाहिँ विस्थापित हुन थाल्यो हो। र कस्तो फेथ, डक्ट्रिन्स अफ डेभल्स चाहिँ के हुन थाल्यो भन्दा त्यहाँनिर चाहिँ एकदमै उँभो लाग्न थाल्यो र धेरै फैलिन थाल्यो भन्ने कुरा हामीले अगमबाणी तौरमा हामीले हेरेका थियौँ हो नि होइन। हो अब यति कुरा हेरिसकेपछि अब फलिङ अवेको केही उदाहरणहरूलाई हामीले हेर्नेछौँ। फलिङ अवे भने चाहिँ के हो त भन्दा है फल्स डक्ट्रिनहरू चाहिँ अब के हुन थाल्यो, स्थापित हुन थाल्यो। जस्तै ए मानव प्राण चाहिँ कहिले पनि नमर्ने, अमर हुने हो। हेर्नुहोस् त तपाईँले यहाँ देख्न सक्नुहुन्छ मानवभित्र चाहिँ प्राण हुन्छ भनेर भन्ने, तर बाइबल अनुसार हामीले हेर्छौँ भने चाहिँ मानव नै प्राण हो, प्राणी हो होइन र, भनेर हेऱ्यौँ नि होइन। एन्ड म्यान बिकेम अ लिभिङ सोल, के भएर लिभिङ सोल भयो भन्ने कुरा हामीले हेरेका थियौँ। माटोमा परमेश्वरले ब्रेथ अफ लाइफ हालिदिनु भयो हो, त्यस पश्चात चाहिँ के भयो त म्यान बिकेम अ लिभिङ सोल हो। मानिसहरू चाहिँ के हो त मानिसहरू नै प्राणी हो तर मानवभित्र प्राण हुने होइन भन्ने कुरालाई हामीलाई वचनले नै हामीलाई बताउँदछ हो। र अब जब मर्दछन् मरिसकेपछि चाहिँ उनीहरूको आत्मा प्राण चाहिँ भड्किएर हिँड्ने भन्ने कुरा चाहिँ बाइबलले सिकाउँदैन, तर साधारणतया चाहिँ यही क्रिस्चियन जगतमा पनि अहिलेको समयमा पनि के भइराखेको छ त भन्दा अनडाइङ है, कहिले पनि नमर्ने, अनन्त अनन्तसम्म मर्दैन, भड्केर हिँड्दछन् होइन, हेलमा जाँदछन् भन्ने कुरा चाहिँ गरिएको हामी पाउँदछौँ, जुन चाहिँ बाइबली अनुसार गलत हो। अर्को ए हेल इज अ प्लेस अफ टर्मेन्ट, हेल भनेको चाहिँ के हो त भन्दाखेरि एकदमै अनन्त अनन्तसम्म तडपाइने ठाउँ हो जहाँ चाहिँ सोल जान्छ हो भन्ने कुरा पनि गरेको पाउँदछ। यो पनि सबै के हो त भन्दा हेर्नुहोस् त फल्स डक्ट्रिन हो। हेल भनेको चाहिँ के हो त भन्दा इट्स नट अ प्लेस, इट्स अ स्टेट, मृत्युको अवस्था हो भन्ने कुरालाई हामीले त हेल भन्ने च्याप्टरमै हामीले हेरिसकेका छौँ हो ओके होइन। हो त्यही भएर यसु ख्रिस्टको सेकेन्ड प्रेजेन्समा चाहिँ के हुनेछ त भन्दा यही सोल्सहरू चाहिँ के हुनेछन् त हेलबाट चाहिँ आउने छन्, बुझ्दै हुनुहुन्छ, किनभने इट्स अ यो त डेथ कन्डिसन हो नि त होइन। हो त्यही भएको कारणले सबै चाहिँ के हुनेछन् उठ्ने छन्। यीशु ख्रिस्ट पनि हेलमा जानुभयो बाइबलले भन्छ नि होइन ओके होइन, यीशु ख्रिस्ट पनि जानुभयो हेर्नुहोस् है, यी कुराहरू छन्। अब अर्को भनेको पर्गेटोरी भन्ने, हेर्नुहोस् त पर्गेटोरी भनेको चाहिँ कस्तो ठाउँ रे भनेर भन्दछन् भने हेर्नुहोस् है, यो सबै फलिङ अवेको एक्जाम्पल्सहरू, फल्स डक्ट्रिनहरू चाहिँ कसरी मण्डलीभित्र आएर अनि त्यस पश्चात कसरी चाहिँ एन्टी क्राइस्ट सिस्टम चाहिँ पावरमा आए, कसरी चाहिँ भए भन्ने कुरालाई हामीले हेर्दैछौँ नि अहिले होइन। त्यही भएको कारणदेखि पर्गेटोरी भनेर चाहिँ यस्तो ठाउँ रे जुन चाहिँ होइन हेभेनमा सबै मान्छेहरू चाहिँ असल हुँदैनन् र हेभेनसम्म जान सक्दैनन् र सबै मान्छे यति गलत पनि हुँदैनन् र उनीहरू नर्कमा पनि जान सक्दैनन्। त्यही भएको कारणले एउटा बिचमा एउटा ठाउँ छ जसलाई पर्गेटोरी भनिन्छ, त्यहाँ चाहिँ उनीहरूलाई ताडना दिने कामहरू गरिन्छ अरे होइन, मरे पश्चात उनीहरूको सोलहरूलाई, अनि त्यो भइसकेपछि चाहिँ अनि राम्रो हुन्छ अरे उनीहरूको सोल है, ताडना दिइसकेपछि अनि बल्ल अनि उनीहरू हेभनमा जान्छन् भनेर भनिएको छ। यस्तो यस्तो डक्ट्रिन्सहरू चाहिँ आए पर्गेटोरी भन्ने, तपाईँहरूले 11-12 पढ्नु भएको छ भने त्यहाँनिर अङ्ग्रेजी पुस्तकमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, पर्गेटोरी भन्ने एउटा च्याप्टरै पाउनुहुन्छ। त्यहाँ पर्गेटोरीमा पनि त्यस यस्तै यही कुरा गरेको हामी पाउँदछौँ। र अर्को चाहिँ कन्फेसन अफ सिन्स है, प्रिस्टलाई चाहिँ के गर्नुपर्ने हो त भन्दाखेरि आफ्नो पाप चाहिँ स्वीकार गर्यो भने पोपले चाहिँ ल है अब क्षमा भयो भन्यो भने चाहिँ क्षमा हुने। हेर्नुहोस् त पाप क्षमा कसमा हुन्छ, यसु ख्रिस्टको रगतमा मात्रै त्यो कुरा छ होइन, परमेश्वरले अधिकार दिनुभएको छ मानिसको पुत्रलाई चाहिँ पाप क्षमा गर्ने अधिकार परमेश्वरले दिनुभएको छ भनेर लेखिएको छ। हेर्नुहोस् त यहाँ चाहिँ के भन्दैछन्, पोपहरूको चाहिँ अधिकार छ अरे पाप क्षमा गर्ने हो। यस्ता यस्ता डक्ट्रिन्सहरू, यस्तो यस्तो कुराहरू चाहिँ आएको हामी पाउँदछौँ। अब हेर्नुहोस् अनि अर्को भनेको चाहिँ रोमन मास भनेर भनिन्छ, जुन मासमा चाहिँ हामीले पहिले पनि यो कुरालाई हामीले चर्चा गरिसकेका छौँ है, जसमा चाहिँ लिटरली चाहिँ
बारम्बार चाहिँ के गर्ने, बारम्बार चाहिँ रोटी भचाए होइन भाँच्ने, र त्यो चाहिँ प्रभु भोज लिने, जुन कुराले चाहिँ के कुरालाई गर्दछ भने यीशु ख्रिस्टले बगाउनु भएको ऱ्यान्सम एकै पटकमा सारा मानिसहरूको निम्ति चाहिँ उहाँले बगाउनु भएको हो नि त होइन, सारा मानिसको निम्ति हो त्यो ऱ्यान्समको भ्याल्युलाई चाहिँ यसले चाहिँ तहस नहसै गरिदिएको छ के, बुझ्दै हुनुहुन्छ। अनि यसलाई चाहिँ के पनि भनिएको छ, रोमन मासलाई चाहिँ तपाईँहरूले हेर्नुहुन्छ भने यहाँ हाम्रो ब्रदर आशिषले पनि बताउनु भएको थियो, ट्रान्सबस्टेन्सिएसन भनेर भनिन्छ, जस्तो यसको देख्नुभयो तपाईँले त्यो लामो निलो अक्षरमा ट्रान्सबस्टेन्सिएसन भनेर पनि यसलाई भनिन्छ, र यो कुराहरू पनि आयो। र अर्को कुरा चाहिँ के हो भने बिल्डिङ नै चर्च हो भन्ने कुरा के, वास्तवमा बाइबलमा हामीले हेर्छौँ भने चाहिँ है ट्रु फलोवर्सलाई चाहिँ के भनेको छ त भन्दाखेरि इक्लेसिया मण्डली भनेर भनेको छ, तर त्यो सिस्टमले चाहिँ रोमन क्याथोलिक सिस्टमबाट चाहिँ के कुरा आयो भने ठुलो ठुलो बिल्डिङ्स नै चाहिँ है भवनलाई चाहिँ मण्डली भन्ने कुरा पनि त्यहीँबाट आयो, बुझ्दै हुनुहुन्छ। हेर्नुहोस् है, अनि अर्को चाहिँ के हो भन्दा भन्दा क्लर्जी र लेटी भन्ने कुरा पनि त्यहाँबाट नै विभाजित हुन थाल्यो है। पहिला हामीले हेर्छौँ भने सेवा गर्ने, हेर्नुहोस् त सेवा यीशु ख्रिस्टले नै भन्नुभएको छ नि होइन, जो माथि उठ्न चाहन्छ उसले चाहिँ पहिला के गरोस्, सेवा गरोस्। यीशुले पनि सेवा गर्नुभयो, मानिसको पुत्र त के गर्न आएको हो, सेवा पुऱ्याउन आएको, हेर्नुहोस् त यस्तो कुराहरू थियो नि होइन। तर जब यो यहाँ चाहिँ के भयो भने फल्स डक्ट्रिनका कुराहरू आउन थाले नि, त्यसपछि चाहिँ नि दुईवटा भागमा मण्डली चाहिँ दुईवटा भागमा विभाजित हुन थाले, एउटा क्लर्जी एउटा लेटी। क्लर्जी भनेको चाहिँ कस्तो भने जसले चाहिँ सेवा गर्छन्, सेवा पुर्याउने व्यक्तिहरू चाहिँ क्लर्जी, लेटी भनेको चाहिँ सेवा नगर्ने होइन एटेन्ड हुन जाने व्यक्तिहरू चाहिँ क्लर्जी लेटी भनेर चाहिँ हुन बनिन थाल्यो। अब क्लर्जी भनेको चाहिँ कस्तो भने त्यही भएर एकदमै उनीहरू चाहिँ लुगा देख्नु भयो, वस्त्रहरू एकदमै फरक वस्त्र लाउनु पर्ने होइन, एकदमै फरक देखिनु पर्ने भन्ने कुरा पनि यहीँबाट आयो। हेर्नुहोस् त देख्नु भएन होइन, त्यहाँ सुनले जडेको लुगाहरू लगाएको हामी कुराहरू देख्न सक्दछौँ यहीँनिर हो। यस्ता कुराहरू चाहिँ नि मण्डलीमा चाहिँ विभाजन हुन थाले, बुझ्दै हुनुहुन्छ, क्लर्जी र लेटी यसरी चाहिँ विभाजित भयो भने आजसम्म पनि यही कुरा एक्जिस्ट गर्दछ। तर बाइबलले हामीलाई के भन्दछ, तिमीहरू सबैजना भाइ भाइहरू हो, सबैजना के हो ब्रदरहरू भनेर भनेको छ होइन, होइन र यस्तो विभाजन पनि आउन थाल्यो। र साथसाथै अर्को भनेको चाहिँ प्रार्थना चाहिँ यीशु ख्रिस्ट है यीशु ख्रिस्टद्वारा परमेश्वरलाई गर्ने होइन कि, तर कोद्वारा सेन्ट्सहरूलाई चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुरा पनि चाहिँ आयो। सेन्ट्सहरूलाई प्रार्थना गर्ने, सेन्ट्स भनेको सेन्ट्स थोमस, सेन्ट जोन, सेन्ट मेरी हो, सेन्ट जेभियर्स, यिनीहरूलाई चाहिँ प्रार्थना गर्नुपर्छ भन्ने कुराहरू पनि चाहिँ यहाँनिर आयो, बुझ्दै हुनुहुन्छ। र अर्को एउटा डक्ट्रिन छ जुन ट्रिनिटी, ट्रिनिटी भनेको चाहिँ परमेश्वर एक परमेश्वरको है विशेषता अथवा जुन छ नि होइन एक परमेश्वर हुनुहुन्छ भन्ने बाइबलले बताउँदछ, त्यो कुराको इसेन्स चाहिँ हराउँदै हराउँदै गएर के भयो त त्यसपछि फादर एन्ड सनमा पनि एकदमै एउटै हुनुहुन्छ होइन, दे आर वान इन पावर, दे आर वान भन्ने कुराहरू आउन थाल्यो। र परमेश्वरको शक्ति, दिव्य शक्ति जुन होली स्पिरिट चाहिँ के हुन थाल्यो त भन्दाखेरि पर्सन हुन थाल्यो, र त्रि एकता त्यहाँबाट निस्कियो, बुझ्दै हुनुहुन्छ। यस्तो कन्फ्युजन डक्ट्रिन्सहरू चाहिँ सबै कुराहरू चाहिँ मण्डलीभित्र आउन थाले, बुझ्दै हुनुहुन्छ यतिसम्म। हेर्नुहोस् है, अब यति धेरै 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 कुराहरू चाहिँ नि आयो नि, त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि एन्टी क्राइस्टको चाहिँ राइज भयो हो। त्यही भएर पहिला फलोइङ अवे कम फर्स्ट भनेको छ नि होइन, हो त्यो जब भयो नि त्यसपछि 539 AD आइपुग्दै गर्दा चाहिँ अब के भयो त भन्दाखेरि एन्टी क्राइस्ट चाहिँ यानि कि प्यापसी चाहिँ 539 ADबाट चाहिँ राइज भयो, जसले चाहिँ 1260 वर्षसम्म लिटरल 1260 इयर्ससम्म चाहिँ उनीहरूले राज्य गरेर 1799 ADमा जुन अघि पोप पियुस फिफ्थ भन्ने होइन नेपोलियन बोनापार्टले चाहिँ समातेर जेल टु जेल लगेर मरिसकेपछि चाहिँ उनीहरूको प्यापसीको पावर चाहिँ एन्ड भयो।
बुझ्दै हुनुहुन्छ? हो, अनि बाइबलमै हामीले हेर्दछौँ भने यसलाई अबोमिनेसन अफ डेसोलेसन भनेर पनि भनिएको छ। हामीले हेऱ्यौँ नि होइन गत हप्ता पनि, पढ्नेले बुझोस् होइन, दानियल दानियल भविष्यवक्ताले भनेको कुरा मत्ती 24 अध्यायमा नि हामी यो कुरालाई पाउँदछौँ हो। अनि यसलाई दोस्रो थेसलोनिकी 2:7मा हामीले हेर्छौँ अनि यसैलाई मिस्ट्री अफ इनिक्विटी पनि भनिएको छ। यो कुरालाई पनि हामीले हेऱ्यौँ। अब यीशु ख्रीष्ट स्वयंले नै पनि अगमवाणी तौरमा चाहिँ वचन बोल्नु भएको छ क्या। योहन्ना 5:43 पदमा पढिदिनुहोस् त, योहन्ना 5:43। छिट्टो गरेर म मेरा भनिदिनुहोस्। पिताको नाममा आएर अनि तिमीहरूले मलाई ग्रहण गर्दैनौ, हेर्नुहोस् त, पिताको नाममा यीशु ख्रीष्ट आउनु भयो त्यस समय उनीहरूले ग्रहणै गरेका थिएनन् हो नि। तर एकजना चाहिँ आफ्नै नाममा आउँछन् तर त्यसलाई चाहिँ तिमीहरूले विश्वास गर्नेछौ भनेर चाहिँ यीशु ख्रीष्टले चाहिँ अगमवाणी तौरमा चाहिँ यो एन्टी क्राइस्ट सिस्टमको बारेमा प्रोफिटिकल्ली बोल्नु भएको थियो। हेर्नुहोस् त, आजसम्म पनि आफ्नै नाममा आएका हो नि होइन र पापेसी सिस्टम डक्ट्रिन्सहरू हेर्नुहोस् त, अहिलेसम्म पनि मानिसहरूले के गरिराखेका छन्, बिलिभ गरिराखेका छन् हो। तर यीशु ख्रीष्टको ट्रु शिक्षालाई चाहिँ बिलिभ गर्दैनन् धेरैले, तर ती फल्स डक्ट्रिनका कुराहरूलाई चाहिँ के गरिराखेका छन्, विश्वास गरिराखेका छन्। यीशु ख्रीष्टले आजभन्दा 2000 वर्ष अगाडि नै अब मान्य तौरमा यो कुरा बताउनु भएको थियो। हेमेन, उनीहरूले त के भन्छ, ख्रिस्टै हो भन्छ नि होइन र। ओके, ल अर्को, अघि मैले तपाईँहरूलाई दानियल 7:25 पद पढ्दै गर्दाखेरि हामीले 3 वटा कुरालाई हेर्छौँ भनेर भनेको थियो हो, याद छ तपाईँहरूलाई? 3 वटा कुरामा के थियो त भन्दाखेरि, पहिलो कुरा हामीले हेऱ्यौँ कि परम प्रधानको विरुद्धमा चाहिँ ठुला ठुला शब्दहरू अथवा कुराहरू बोल्ने छन्, यो कुरालाई हामीले हेऱ्यौँ, टाइटल्सहरू हो भन्ने कुरा हेऱ्यौँ हो। र दोस्रो कुरा त्यहाँ के उल्लेखित थियो त भन्दाखेरि, के थियो, पवित्र जनहरूलाई चाहिँ रगड्ने छ भनेर भनेको थिएँ नि होइन, त्यसको उदाहरणहरू हामी अहिले एकछिनमा हेर्नेछौँ भनेर मैले तपाईँलाई बताएको थिएँ, त्यो कुरालाई हामी हेर्नेछौँ। र तेस्रो चाहिँ के थियो, तेस्रो के थियो, समय र व्यवस्थाहरूलाई चाहिँ परिवर्तन गर्ने, सोच गर्नेछ, विचार गर्नेछ, त्यो कुरालाई त हामीले हेरिसक्यौँ। भनेपछि दोस्रो पोइन्टलाई मात्रै आयो, अब हामी हेर्नेछौँ। अब यो चाहिँ हेर्नुहोस् है, डार्क एजेसमा भयो क्या, जुन एन्टी क्राइस्टको समयावधि थियो नि त्यसलाई चाहिँ डार्क एजेस भनेर पनि भन्ने गरिन्छ। के भन्ने गरिन्छ, डार्क एजेस, जसमा चाहिँ 50 मिलियन यानि कि 5 करोड मानिसहरूलाई चाहिँ है प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ मारिए। 1300 वर्षसम्म नि हुँदै गर्दा 5 करोड मानिसहरूलाई नि यो सिस्टम प्यापसीले चाहिँ के गर्यो त भन्दा मारे। हेर्नुहोस् त, कति, 5 करोड यहाँ हो, अब कसरी त रगड्ने छ भनेर भनेको छ नि होइन। अब हेर्नुहोस् त, कसरी गरे त भन्दा कसैलाई जिउँदै जलाइदिए हो, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यहाँ मैले केही पिक्चर्सहरू पनि यहाँ राखेको छु। हेर्नुहोस् त, यसरी अब कसैलाई चाहिँ चक्कु नै चक्कुहरू भएको ठाउँमा राखेर घुमाइदिने, अनि चक्कुले चाहिँ पुरै हरेक पटक घुम्दै गर्दा चक्कुले काट्ने होइन, यसरी कसैलाई चाहिँ है त्यो तामा पगालेर मुखमा होइन कता कता आँखामा कानमा हालिदिने हो, अनि कसैको आँखै निकालिदिने, कसैको पुरै नङहरू सबै निकालिदिने, अनि यसरी यसरी मारिन्थ्यो क्या। हेर्नुहोस् त, कसैलाई चाहिँ फेरि गनको हुन्छ नि त्यो उसमा गनमा लाग्ने पाउडर हुन्छ नि हो त्यो हालिदिएर मुखमा हालिदिने र आगो सल्काइदिने, मुखै पड्काइदिने ड्याम्मै, त्यसरी त्यसरी पनि मारिएको छन्। हेर्नुहोस् त, अनि यसरी कसैलाई चाहिँ मुखमा हावा हालिदिने, हावा हालेर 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 होइन पेट नफुटुन्जेलसम्म चाहिँ हावा भरेर यसरी यसरी मारिएको पनि हामी देख्न सक्दछौँ। कसैलाई चाहिँ होइन आफैले गरेको दिसाब पिसाब मुखमा हालिदिने, कोचाइदिने, अनि साथसाथै
आफ्नो अङ्गहरू काटेर मुखमा हालिदिने यस्तो यस्तो टर्चर्सहरू चाहिँ नि गरेको थियो क्या कसले? प्याप्रसी सिस्टमले रगड्ने छ भनेर भनेको छ नि होइन हो त्यो कुनमा के कुरामा पुरा हुँदछ त भन्दा प्याप्रसी। यसै कारणले गर्दा प्याप्रसी नै चाहिँ एन्टी क्राइस्ट सिस्टम हो, बाइबलले भनेको एन्टी क्राइस्ट सिस्टम हो भन्ने कुरालाई नै आज हामीले आइडेन्टिफाई गऱ्यौँ वचनद्वारा है। र हेर्नुहोस् तपाईँहरूले अरू अरू कुराहरू पनि देख्न सक्नुहुन्छ र कफिन जस्तो बनाउने अनि कफिनभित्र चाहिँ दुई ठाउँमै पुरै एकदमै धारिलो धारिलो किल्लाहरू राख्ने र त्यो कफिन बन्द गरिदिने हेर्नुहोस् त। अनि यसरी र अन्य अन्य धेरै कुराहरू छन् जुन चाहिँ तामाको है गाई जस्तो बनाउने त्यहाँ भित्र मान्छे हालिदिने र तलबाट पुरै आगोले दन्काइदिने यसरी यसरी मार्ने गरिएको थियो के यसरी चाहिँ रगड्ने छ भनेर भनेको कुरा चाहिँ यसरी पुरा भयो हेर्नुहोस् त। ए कसैलाई उल्टो पारेर मारिदिने होइन घाँटी काटेर मारिदिने रेटेर मारिदिने विभिन्न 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 कुराहरू गरेर चाहिँ मारिए। अनि साथसाथै त्यहाँ डक्टर पनि राखिन्थ्यो र त्यो डक्टरले चाहिँ नि के गरिन्थ्यो त भन्दा मर नदिने फेरि हेर्नुहोस् है मर्न लायो भन्ने बित्तिकै त्यो त्यो यातना चाहिँ छोडिदिने र उनीहरूलाई ट्रिटमेन्ट गर्ने र अनि फेरि पनि फेरि बारम्बार फेरि यातना दिने क्या नमरुन्जेलसम्म हो यसरी चाहिँ यातना चाहिँ दिएको थियो। यसरी चाहिँ दानियल 7:25 भनेको वचन चाहिँ पापसीले पुरा गर्यो बुझ्दै हुनुहुन्छ। यहाँबाट हामीले चाल पाउन सक्दछौँ कि पापसी नै चाहिँ के हो एन्टी क्राइस्ट सिस्टम बुझ्दै हुनुहुन्छ। अब यति कुराहरू अब हामीले हेऱ्यौँ आज यति कुरा अब हामीले हेरिसकेपछि चाहिँ अझै पनि एन्टी क्राइस्टको भाग बाँकी नै छ बुझ्दै हुनुहुन्छ। अब कसरी अब यसको अन्त्य हुन्छ र जजमेन्ट के हो भन्ने विषयमा चाहिँ अब हामी दोस्रो भागमा ए माफ गर्नु होला तेस्रो भागमा हामी हेर्नेछौँ। आजसम्म हामीले एन्टी क्राइस्टको विषयमा के कुरालाई हेऱ्यौँ त भन्दाखेरि पहिलो भागमा हामीले हेऱ्यौँ एन्टी क्राइस्ट भनेको चाहिँ व्यक्ति विशेष होइन तर प्रणाली हो भन्ने कुरालाई चाहिँ बढी फोकस गरेर हामीले हेरेका थियौँ। भने दोस्रो भागमा हामीले के कुरालाई हेऱ्यौँ भने एन्टी क्राइस्ट प्रणाली हो भने कुन प्रणाली हो त भन्ने कुरालाई हेऱ्यौँ र कुन प्रणाली रहेछ त भन्दा प्यापसी सिस्टम नै एन्टी क्राइस्ट सिस्टम रहेछ भन्ने कुरालाई आज हामीले हेऱ्यौँ बुझ्दै हुनुहुन्छ। र त्यसो हो भने अब अन्त्य कसरी हुन्छ र यसको न्याय के हुन्छ है परमेश्वरले के न्याय राख गर्नु भएको छ राख्नु भएको छ भन्ने कुरा चाहिँ हामी आउँदो भागमा यानि कि तेस्रो भागमा चाहिँ हामी हेर्नेछौँ। मलाई आशा छ तपाईँहरूले बुझ्नु भएको छ अनि केही कुराहरू बुझ्नु भएको छैन भने तपाईँहरूले अब यो वचन पश्चात तपाईँहरूले सोध्न सक्नुहुन्छ हुन्छ। म आजको वचन यही राख्न चाहन्छु। सबैजनालाई धन्यवाद र जय मसीह।